વિદ્યા બુદ્ધિગાંઠ વિકસિત હોય છે. સામાજિક સેવા રાજનીતિક સેવામાં લાગણીમાં વિષયો કર્તવ્ય અને અનુશાસિત હોય છે. અને હમણાં अनुष्ठान लाई आरमनगर में वास्तविक रूप में आरमनगर में केदारेश्वर धाम प्रबंधनीय अध्यक्ष लगाए संपूर्ण कार्य समिति लाई भारतीय शक्ति सभी मंदिरों तक प्रार्थना समाज शुभकामना ऐसा ध्यान रखना. सभी शांत पूर्वक ध्यान करना है. हरिओ वर्णी पे शरमणीय दर्शनम मंदाः सुरुचिरननम पूजितमस्नरो तमैरमुदा धर्मनन्दमहं विचिन् अवसंभवति तभेदनम् सुख संपत्त करुणा निधे व्रतदान तपः क्रिया फलम् सहजानंद गुरुं भजे जिसे सशु सकल बेसुडना बिदाता दाता तमे सकल मंगल शांति दाता माते तमारु करुणा निधि सत्य नामा साष्टांगनाथ तुमने करहूं प्रणाम. अज्ञान पाश करुणा करि कापि नाखो नित्य प्रभु तम पदे मम प्रीति राखो. भक्तोनुपालन करो प्रभु सर्वयामा साष्टांगनाथ तुमने करहूं प्रणाम. ज्योतपति तथा स्तुति लय करे वेदो स्तुति उच्चरे जय महारो मचु चंद्रमाणु समा ब्रह्मांड कोटि भरे. माया काल कवि शिशुर गणो आज्ञन लोके क्षणा ये अक्षर धाम नाधिपति श्री स्वामी नारायण. आबि अक्षर धाम ती अवनिमा जे देहधारी थया आप्या सुखा पार भक्त जनने दीने धरिने दया. विधाचार चरित्र गान करवा जेने करुणा करी बंधु मंगल मूर्ति धरी सर्वोपरि श्री हरि. जन्म्या कौशल देश देश पटुनो लय तीर्थ माहि थर्या रामानंद मर्या स्वधर्म चलयो यज्ञादि मोटा कर्या. मोटा धाम रच्या गढ़पुरे बेदेश गाधे करे अंतर ध्यान थया लीला हरितणी संक्षेप माचरे. त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखः त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव सर्वं मम देव देव निजः सुतानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता दाता सुखानां मनसैप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नरनारायण भगवान को, लक्ष्मीनारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभंजन भगवान को, केदारेश्वर भगवान को, गौ माता को, नेपाल जननी माता को, यज्ञ पुरुष भगवान को, भागवत भगवान को, व्यास भगवान को, वासी भक्तजनहरू को, भक्त और भगवान को सभी को मंगल हो, सभी को शांति हो, सभी को कल्याण हो। शिवाय नमो शिवाय नमो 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 शिवाय नमो नमः शिवाय। शिवाय नमो शिवाय नमो शिवाय नमो नमः शिवाय। शिवाय नमो शिवाय
संसारका सबै प्राणीहरू कारण हुन्, परमात्मा कारणको पनि कारण हुन्छ। कोही कारणको पनि कारणभूत परमात्माले अकारण यो जगतका समस्त प्राणीहरूमाथि कृपा गरिरहनु भएको छ। विधाता हामी पनि तुच्छ प्राणी, हामीले केही जानेका छैनौँ, केही बुझेका छैनौँ, न त हामीले कुनै जान्ने कुरा जान्न सकेका छौँ, न त कसैलाई मान्न सकेका छौँ, न जान्नु न मान्नु, परन्तु हजुरले हामीलाई बिना कारण कृपा गरिरहनुहुन्छ। भक्तौर भगवानको जय। कृपा सिन्धु अकारण हामी तुच्छ मनुष्यमाथि ब्रहस्तबाट कृपा गर्नुहुने उनी परमात्माका चरण कमलमा मेरो र मेरा समस्त भक्तगणको तर्फबाट साष्टाङ्ग दण्डवत प्रणाम छ। भक्तौर भगवानको निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परमात्मा हामी नन्हा छोटा बालकहरूबाट प्रत्येक वर्ष जानी नजानी हामी तपाईको स्तुति गान गरिरहेका छौँ, तपाईको सेवा गरिरहेका छौँ। कुनै विधान पनि नमिल्न सक्छ, कुनै शब्द पनि नमिल्न सक्छ, सेवा गर्दा हस्तकमलहरू पनि हाम्रा लर्खराउन सक्छन्। तपाईको सेवामा जानी नजानी गरेका कुराको अपूर्णतालाई पनि तपाईँ पूर्ण स्वरूप भगवानले पूर्ण रूपमा स्वीकार गरेर हाम्रो कार्यलाई निर्विघ्नतापूर्वक सम्पन्न तुल्याइदिनुहोला। भक्तौर भगवानको विघ्नहर्ता भगवानको यज्ञ अनुष्ठान हाम्रो वैदिक सनातन धर्मको मेरुदण्ड। जसरी एउटा शरीरलाई धान्नको निमित्त मेरुदण्डको जरुरत पर्छ, त्यसरी नै हाम्रो वैदिक सनातन धर्म संस्कृति र परम्परालाई अक्षुण्ण राख्नको निमित्त यज्ञ अनि अनुष्ठान जरुरत पर्छ। स्थापित आह्वान गरिएर परमात्मालाई आह्वान गरेर साधु सन्तको माध्यमबाट जगतका प्राणीहरूलाई सत्प्रेरणा प्रदान गरेर, जगतका मनुष्यहरूलाई सत्प्रेरणा प्रदान गरेर अनि भगवानलाई आह्वान गरेर स्थापित गरेका स्थापित धामहरूमा सकिन्छ दैनिक अनुष्ठान गर्ने। दैनिक अनुष्ठान धामहरूमा 5 प्रकारका अङ्गहरू विभूषित हुनुपर्छ, नत्र धाम पूर्ण हुँदैन। कुनै पनि धाममा, कुनै पनि मठ मन्दिरमा यो वैदिक सनातन धर्मको मान्यता हो। धाममा यज्ञशाला विभूषित हुनुपर्छ। दैनिक यज्ञशालामा स्वाहा स्वधा नमस्ते। हामीले यहाँ यज्ञशालामा ब्राह्मणको माध्यमबाट स्वाहा स्वधा गरेर परमात्मालाई अर्पण गर्यौं भने त्यो परमात्मालाई अर्पण गरेको परमात्माको सत्कृपा अनि गृहस्थको घरमा पदार्पण हुन्छ। अनि तपाईको घरमा जे कुराको अभाव छ, जे कुराको तनाव छ, अनि परमात्माले तपाईको अभाव र तनावलाई के गरिदिनुहुन्छ? पूर्ण गरिदिनुहुन्छ। भक्तौर भगवानको जय। सकिन्छ भने आफैले ल्याएर परमात्मालाई अर्पण गर्नुहोस्। सक्नुहुन्न भने ब्राह्मणको माध्यमबाट कुछ न कुछ अग्निदेवलाई प्रत्येक दिन दिने प्रयत्न गर्नुहोस्। तपाईको अहिलेको केही समय तपाईँ दुःखदायी पूर्ण तरिकाले जीवन यापन गरिरहनु भएको छ भने पनि बिस्तारै बिस्तारै तपाईको जीवनको स्तर के हुन्छ? पूर्ण हुन्छ। अनि अभावबाट तपाईँ स्वभावमा प्रकट गर्नुहुन्छ अनि परमात्मा परोक्ष रूपमा हुनुहुन्छ। त्यो तिम्रो अगाडि, तपाईको अगाडि परमात्मा प्रत्यक्ष रूपमा प्रकट हुनुहुन्छ। भक्तौर भगवानको जय जय। यज्ञशाला, पाकशाला दैनिक भोजन प्रसाद बनेर परमात्मालाई
अर्पण गर्न पर्यो आएका भक्तहरूलाई, दुखी गरिबहरूलाई, दरिद्रहरूलाई, जो आफूले उत्पादन गरेर आफ्नो क्षमताले उनीहरूले आफ्नो शरीरलाई पनि पाल्न सक्ने अवस्थामा छैनन्, त्यस्ता व्यक्तित्वहरूलाई हामीले पाठशालाको माध्यमबाट उनीहरूलाई खुवाउनु पर्यो, उनीहरूको प्यास मेटाइदिनु पर्यो। थोरै भए पनि उनीहरूको प्यास मेटाउनलाई तपाईँको मनले मात्रै चिन्तन गर्यो भने पनि तपाईँले देश र फल नै प्राप्त हुन्छ। भक्तहरू भगवानको गौशाला, आश्रममा गौशाला पनि विभूषित हुनुपर्छ। जुन आश्रममा गाई छैनन्, जुन आश्रममा गाईको दुध दुहिँदैन, जुन आश्रममा गाईको सेवा हुँदैन, त्यो पनि अङ्गपूर्ण हुँदैन। जस्तो तपाईँको शरीरमा दुईटा हात छन् नि, दुईटा हातमा 10वटा औँलाहरू विभूषित हुनुपर्छ। यदि 10वटा औँलाहरू विभूषित छैनन् भने तपाईँको अङ्गपूर्ण हुँदैन। धाममा गौशाला पनि सानो 2-3टा भए पनि गाई पाल्ने व्यवस्था गर्ने। हाम्रो शालिग्राम बाबुले कृपा दृष्टिबाट म त अचम्मै ऋणी छु हाम्रो शालिग्राम बाबुबाट। यस्तो एउटा राजनेता भएर पनि कत्रो मृदुभाषी, साधु सन्तप्रति, ब्राह्मणप्रति अनि हाम्रो धर्म संस्कृति र परम्पराप्रति कत्रो अगाध प्रेम सद्भाव छ होइन। मेरो अन्तरङ्ग भावना जुन प्रकृतिको थियो नि, बाबुभित्र स्वयं भगवान प्रवेश गरेर ती भावनाहरूलाई सिद्ध गर्नको लागि त्यो ठुलो कृपा भयो। एउटा अङ्ग हाम्रो यहाँ थोरै अपूर्ण छ। गौशालाको अलि सानो 2-3टा गाई पाल्न मिल्ने भए पनि 8-10वटा पाता किन राखेर अनि त्यसलाई जाली लगाएर गौमाताहरूलाई त्यहाँ राख्ने। एउटा गौमाता लोकल गाई, हाम्रो कामधेनु गाई, जर्सी गाईहरू भन्दा पनि कामधेनु गाईलाई श्रृङ्गार गरेर दैनिक प्रातःकालमा श्रृङ्गार गर्ने गाईलाई अनि गौको पूजा गर्ने। अनि त्यो गौमाताबाट आएको जो गौमूत्र छ त्यो गौमूत्रलाई सङ्कलन गर्ने अनि त्यसबाट त्यसलाई बोइल गर्ने अनि त्यसलाई प्रशोधन गरेर अनि यहाँ हामीले के गर्ने, प्रत्येक दिन अर्क तयार गर्ने र त्यो अर्क सम्पूर्ण भक्तहरूको घर घरमा पुर्याइदिने। एउटा घरमा हामीले मात्र 1 चम्मच अर्कमा 5 लिटर पानीमा 1 चम्मच अर्क राखेर प्रत्येक दिन घरको परिवारले त्यसलाई प्रातःकालमा पान गऱ्यौँ भने अनि कोरोना होइन, तपाईँलाई जिन्दगीमा कुनै पनि प्रकारको रोगले छुँदैन। भक्तहरू भगवानको जय जय हो। एवं मृतबाट सत्सङ्गशाला होइन, जहाँ भागवत सत्कथा भइरहोस्, योग प्राणायाम भइरहोस्, मानवका शुद्धिका बुद्धिका वचनहरू प्रत्येकका शरीरमा प्रत्येकका कणपुटमा प्रवेश गरिरहन्। यस प्रकारका स्रोत साधनहरू हामीले हाम्रो धाममा स्थापित गऱ्यौँ भने अनि यहलौकिक यो जीवन पनि तपाईँको मङ्गलमय बन्नेछ अनि पारलौकिक शरीर छुटेपछि पनि अनि तपाईँको जीवन परमात्माको साहित्य मुक्ति प्राप्ति गर्नेछ। भक्तहरू भगवानको जय जय हो। यही सतवचन रामचन्द्र भगवानले लक्ष्मणजीलाई बताइरहनु भएको थियो, बेटा सुन, जीवन कसरी मङ्गलमय बनाउनु, म तिम्रो माध्यमबाट जगतका सम्पूर्ण प्राणीहरूलाई सुनाउन चाहन्छु। मेरो वचन जगत रहन्जेलसम्म कहिले पनि फिका हुँदैन अनि क्षय पनि हुँदैन। भगवत वचन। कुरुक्षेत्रको लडाइँमा जब रामचन्द्र यानि कि कृष्णचन्द्र भगवानले गीता स्वयं अर्जुनलाई प्रकाशित गरिदिनु भयो नि, यो जगत रहन्जेलसम्म गीता प्रकाशित भइरहन्छ। व्यास मुनिले 4 वेद 18 पुराणमा संसारका जगतका सम्पूर्ण जति पनि मानव जगत रहेसम्म, यहाँ स्थावर जङ्गम 84 लाख योनिहरू यहाँ स्थापित भएसम्म जगतका सम्पूर्ण प्रणालीको लागि चाहिने समग्र कुराहरू व्यास मुनिले हाम्रो शास्त्रहरूमा स्थापित गरिदिनु भएको छ। विशल्याकरणदेखि लिएर अङ्ग प्रत्यारोपणसम्म, अङ्ग प्रत्यारोपणदेखि लिएर भ्रूण प्रत्यारोपणसम्म, वायुयानदेखि लिएर जलयान, वायुयान, थलयान, सम्पूर्ण यानहरू, ब्रह्मास्त्रदेखि लिएर अग्निअस्त्रसम्मका सम्पूर्ण अस्त्रहरू, शस्त्रहरू
र धर्म संस्कृति र परम्पराको रक्षार्थ जन र जगतको कल्याणको कामनार्थ जति पनि ज्ञानको आवश्यकता पर्छ समस्त ज्ञानहरू गुणका कुराहरू भगवान व्यासमुनिले हाम्रो धर्मशास्त्रमा स्थापित गर्नुभएको छ। रामचन्द्र भगवान यही भन्नुहुन्छ लक्ष्मणलाई, के भन्नुहुन्छ थाहा छ? बेटा, म तिम्रो माध्यमबाट जगतका समस्त प्राणीहरूलाई जहिलेसम्म मेरो यहाँ अस्तित्व रहन्छ जगतमा तहिलेसम्म यो गुणगान जगतका प्राणीले गरिरहन्। घर घरमा सन्ध्याकालमा सुत्ने बेलामा भए पनि आमा बुवाले आफ्ना बालबच्चाले आफ्ना बालबच्चालाई यानि कि हजुरबा हजुरआमाले आफ्ना नाति नातिनीलाई भए पनि सुत्ने बेलामा 2 मिनट भए पनि भगवत सत्कथा सुनाउन्, ताकि त्यो घरमा कुनै प्रकारको आपत्ति विपत्ति जीवनमा कहिल्यै आउँदैन। जसले सन्ध्याकालमा सुत्ने समयमा आफ्ना बच्चाहरूलाई असल संस्कार दिन्छ अनि त्यो घरमा सदा सर्वदा उपल्लो यानि कि ठुलोले सानोलाई स्नेह गर्ने, सानोले ठुलोलाई श्रद्धा गर्ने संस्कार प्रकट हुन्छ। जुन घरमा ठुलोले सानोलाई स्नेह गर्ने र सानोले ठुलोलाई श्रद्धा गर्ने संस्कार प्रकट हुन्छ त्यो समाज पनि गुणगामी बन्छ अनि त्यो क्षेत्रै गुणगामी बन्छ अनि त्यो नगर गुणगामी बन्छ। हाम्रो बाँसगढी नगरपालिका जस्तै बन्छ अनि नगर गुणगामी बनेपछि राष्ट्र बन्छ। जब राष्ट्रमा पनि ठुलो तहको मान्छेले तल्लो तहको मान्छेलाई प्रेम गर्छ, सद्भाव राख्छ अनि तल्लो तहको मान्छेले उपल्लो तहको मान्छेलाई सम्मान गर्छ अनि त्यो राष्ट्र पनि कस्तो बन्छ? जगतमा सबैभन्दा पुण्यशाली बन्ने, जगतमा सबैभन्दा समृद्धशाली बन्छ। भक्तहरू भगवानको जय जय हो सुनाउनु पर्यो है माताजी। सन्ध्याकालमा जब तपाईँ सुत्ने बेला हुन्छ रिपोर्ट लिएर बङ्गलामा लड्ने होइन, बाल बच्चालाई बाबु यता काखमा लिएर हँसाउनु होइन। तिमीलाई सबभन्दा राम्रो कुरो के लाग्छ? तिमीलाई सबैभन्दा राम्रो कुरो के कुरो मनपर्छ? उसलाई पहिला प्रसन्न बनाउनु। प्रसन्न नबनाएसम्म कोही कुरो प्राप्त हुन्छ। प्रसन्न नबनाइकन प्राप्ति भएको चिज पीडादायी हुन्छ। जो कुरो तपाईँले प्रसन्न नबनाइकन भोग गर्न खोज्नुहुन्छ त्यो कुरो पीडादायी हुन्छ। जब प्रसन्न गराउनुहुन्छ अनि रसमय बन्छ, प्रसन्नताको अमृतको रस जब प्रकट हुन्छ नि त्यसपछि हरेक कुरा सहज भइहाल्छ। बाल बच्चालाई स्वयं व्यास मुनि को सत्कृपाबाट प्रकट सुखदेव मुनिले 12 वर्षसम्म आफ्नो माताको उदरमा बसेर जगतका सबै ज्ञानहरू पान गर्नुभएको थियो। प्रकट भएपछि पनि अनि व्यास मुनि अगाडि पछाडि परीक्षित अगाडि बेटा रुको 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 बेटा रुको, कहाँ जाँदैछौ? तिमीलाई हुर्काउनु छ, तिमीलाई पढाउनु छ, तिमीलाई विद्वान बनाउनु छ अनि तिमीलाई विद्वान बनाएर अनि तिमीलाई ठुलो ठुलो काम गराउनु छ। तिमीले धन दौलत ऐश्वर्यबाट तिमीलाई विभूषित गर्नु छ अनि म बुढ भएपछि मर्ने बेलामा तिमीले मेरो मुखमा पानी हालिदिनु पर्छ, तिमीले मलाई खाना खुवाइदिनु पर्छ, मलाई स्नान गराइदिनु पर्छ अनि जब मेरो शरीर छुटेर म परमधाम प्राप्ति गर्न जहाँ पितृलोकबाट म देवलोकतिर जाने गर्छु नि त्यो बेलामा तिमीले मलाई यहाँबाट पिण्डदान गर्नुपर्छ बेटा। त्यसैको निमित्त तिमी घर छोडेर जान मिल्दैन। तिमी रोक रोक बेटा, तिमी रोक, म तिमीलाई रोक्न चाहन्छु। भक्तहरू भगवानको पाप को बेटा को रोकने के प्रयत्न करते हैं परंतु बेटा क्या करते हैं? बेटा मानते ही नहीं, अभी भी वही है। तपाईँले आफ्नो बच्चालाई जे बनाउन चाहनुहुन्छ नि त्यो बनाउन सक्नुहुन्छ। व्यास मुनि पनि आफ्नो बच्चालाई जे बनाउन चाहनुहुन्थ्यो, ज्ञानी बनाउन चाहन्थ्यो। पिताजी सबै जानिसके बुझिसके, जगतमा जान्न बाँकी कुरो केही छैन। 12 वर्षसम्म जब माताजीको उदरमा स्थापित थिए नि तत्समयमा मैले जगतका सम्पूर्ण स्तवर जङ्गम 84 राख्यो नि जगतका सबै कुराको प्रत्यक्ष परोक्ष मलाई बोध भइसक्यो। अब म यो घरमा बस्न चाहन्न। यो घरमा बस्नु भनेको दुःखको कारण मात्र हो। यो दुःखको भुमरीमा म रहनै चाहन्न। पिताजी तपाईँ फर्कनुहोस्, म जङ्गलतर्फ लागे। भक्तहरू भगवानको जय जय हो। भगवान रामचन्द्र पनि लक्ष्मणलाई निमित्त बनाएर के गर्न चाहनुहुन्छ? जगतलाई शिक्षा दिन चाहनुहुन्छ, जगतलाई दीक्षा दिन चाहनुहुन्छ, जगतलाई भिक्षा दिन चाहनुहुन्छ। हाम्रो शास्त्रमा 3टा कुरा अंकित छ।
एउटा कुरो के छ, जगतलाई शिक्षा दिएको छ। जो अज्ञानीहरू छन् नि, अज्ञानीलाई शिक्षा दिनुपर्छ। यसरी बस, यसरी उठ, यसरी खानुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी बोल्नुपर्छ। अज्ञानीलाई ज्ञान दिने हो हैन। जो अज्ञानी छ खाने कसरी, बोल्ने कसरी, हिँड्ने कसरी, सुत्ने कसरी, पकाउने कसरी, पाक शिक्षा पकाउने कसरी, वस्त्रहरू लगाउने कसरी, सिन्दुरपतिहरू पहिरने कसरी, कस्तो मुहूर्तमा पहिरने, कस्तो बार पहिरने, कस्तो तिथिमितिमा पहिरने, वस्त्रहरू शरीरमा कस्तो लगाउने, आभूषणहरू कसरी लगाउने, जसलाई यस कुराको ज्ञान छैन नि उसलाई शिक्षा दिनुपर्छ। भक्तहरू भगवान तपाईँहरू त सबै जान्नुभएछ भन्नै पर्दैन हैन। वस्त्र लगाउँदा स्त्रीहरूले सम्पूर्ण शरीर ढाक्नुपर्छ, चाहे पुरुषले चाहे स्त्रीले। जसले आफ्नो शरीर ढाकेर वस्त्र लगाउँछ नि त्यो मान्छे पूर्ण आएको हुन्छ, पूर्ण आएको। जो नाङ्गे भुतुङ्गे हिँड्छ उसको आयु क्षय हुन्छ। सूक्ष्म कुराले तपाईको जीवनमा बहुत ठुलो सूत्रपात गरिदिन्छ। साधु सन्तको सानो संकेत बुझ्न सक्यो भने तपाईको जीवन विशाल हुन्छ, विशाल हुन्छ। साधु सन्तको संकेत, साधु सन्तबाट कर्मको आशा गर्ने हो। कर्म तो गृहस्थले गर्ने हो, पुरुषार्थ गर्ने हो गृहस्थले। साधु सन्त साधनामा रहने हो। अनि साधु सन्तको संकेत आत्मसात जसले गर्न सक्छ उसको जीवन बन्यो, उसको जीवन मङ्गलमय बनिरहेछ। शालिग्राम बाबु म कसरी आएर बसौँ त नि यो कुटीमा, मिल्छ यहाँ बस्न भनेको सबै म बनाउँछु, चिन्ता सुन्दर कुटी बन्यो। यो कुटी 2 वर्ष 4 वर्ष अगाडि बनिदिएको भए म यही सत्सङ्ग गरेँ, यही बस्दै के थाहा हैन। साधु सन्त महात्माहरूलाई केही चाहिँदैन, उनीहरूलाई श्रद्धा, निसत्य सद्भाव आइदिन पर्यो। स्वामीजी के छ कसो छ यति मात्र आरामै हुनुहुन्छ। यति भएपछि सन्तहरू ठुल्ठुलो बच्चा जस्तै हो। साधु सन्तको मन त बच्चाका जस्तै, केही चाहिँदैन। मलाई सब परमात्माले दिनुहुन्छ, मेरो लागि केही कुराको अभाव छैन। म परमात्माको दास हुँ, दासानुदास हुँ। परमात्माको दास तपाईँहरू हो, सेवक, अनि तपाईँहरूको सेवक म हुँ, दासानुदास। मलाई सदा सर्वदा मेरो आफ्नो भक्तको सेवा गर्ने जीवनको लक्ष्य। मैले त भगवानको पनि पूजा आजाको जरुरत पर्दैन, मैले भगवानलाई पनि पुकार्नु पर्दैन। मैले भक्तको चरण स्पर्श गरेँ, भक्तलाई सत्मार्ग देखाएँ र भक्तको सेवा दैनिक गर्न पाएँ। भक्तलाई सत्सङ्गको माध्यमबाट उनीहरूको जीवनलाई मङ्गल बनाउने, मङ्गलमय बनाउने शुभ अवसर मलाई प्राप्ति भयो भने मेरो जीवन धन्य बनियो। मलाई परमात्माले हेर्नुहुन्छ, परमात्माले मलाई मेरो पुकार गर भनेर भन्नुहुन्छ, बेटा तिमीले त आगच्छतु बोला उपविशतु तिम्रो साथमै राख। निजासिर्तानां सकलार्ति हन्ता, तिम्रो साथमा भक्तलाई राखेर अनि तिमीले पुकार गर्यौ भने तिम्रा भक्तका सम्पूर्ण दुःखहरूलाई म हरण गरिदिन्छु। सकलार्ति हन्ता सो धर्म भक्तैरवनं विधाता दाता सुखानां मनस्येप्सितानां। तिम्रो भक्तको जस्तो मनको इच्छा छ तिमी पूर्ण गरिदिन्छु बेटा, चिन्ता मत गर। यस्तो करुणाको खानी हुनुहुन्छ भगवान। साधु सन्त प्रति भगवानको असाध्य सत्प्रेम हुन्छ, सद्भाव हुन्छ। म जो इच्छा गर्छु त्यो पूर्ण हुन्छ।